यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार. Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. Garima Vikas Bank. Access to all. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान. शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा. नमस्कार, यो हो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु. जीवराम भण्डारी. आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ विशाल भट्टराई. उहाँ मुख्य सचेतक हुनुहुन्छ नेकपा एमालेका खोटाङबाट निर्वाचित प्रतिनिधि सभा सदस्य. खोटाङ जिल्लाको नेकपा एमालेको 2 पटक अध्यक्ष पनि भइसक्नु भएको छ, जिल्ला अध्यक्ष, र दोस्रो उहाँको जनप्रतिनिधि, जिल्लाको तर्फबाट सांसद प्रतिनिधि सभा सदस्य. उहाँसँग आज म समग्र विषय उठान गर्ने प्रयत्न गर्नेछु. समग्र यस मानेमा नेपालको वाम आन्दोलन आगामी दिनमा कुन अवस्थामा रहला र नेपालका कम्युनिस्ट मानिसले बुझ्दा वामपन्थीहरू यो पक्षको अबको राजनीतिक भविष्य के रहला र नेकपा एमाले आगामी दिनमा कुन अवस्थाबाट गुज्रेला, यो एउटा जिज्ञासाको रूपमा यसकारण रहिरहेको छ. तरल राजनीतिक अवस्था छ. प्रधानमन्त्री केपी शर्मा ओली र उहाँले नेतृत्व गरेको पक्ष अर्थात् नेकपा एमाले नै भन्दछु म, नेकपा एमाले उहाँको पक्षले गरेको निर्णय अनुसार आगामी महाधिवेशनको तयारी सहित सायद यो सरकारको निरन्तरता र सम्भव भए अर्ली इलेक्सनको पक्षमा हुनुहुन्छ. तर सोही पार्टीको माधव झलनाथ पक्ष प्रधानमन्त्रीको यो कदमसँग सन्तुष्ट हुनुहुन्न र समानान्तर संरचनाहरू संगठनहरू क्रमशः बनाउँदै जानुभएको छ. यो अवस्था हेर्दा नेकपा एमाले अब फुट्यो भन्ने अर्थ लाग्छ. फुट्दैन भने कसरी फुट्दैन, यो अवस्था किन सिर्जना भयो, अब के होला, विश्लेषणात्मक र सूचनामूलक ढङ्गले म उहाँसँग कुराकानी गर्नेछु. सर्वप्रथम म उहाँलाई स्वागत गर्छु. स्वागत छ यहाँलाई. धन्यवाद. मैले अलिअलि पृष्ठभूमिमा छनक बताएँ. अब नेकपा एमाले यही रूपमा आगामी दिनमा चल्न सक्छ कि अथवा के हुन्छ बताइदिनुहोस् त. किन मैले यो विषय उठान गरेको भने जिज्ञासा पनि छ आम दर्शकको. सर्वाधिक ठुलो पार्टी, लोकप्रियता पनि आर्जन गर्यो, वैकल्पिक शक्तिको रूपमा विगतका सबै अनुभव पनि गरियो, हेरौँ न त यो पक्षलाई भनेर मानिसले मत पनि वारवार्ती दिए. ओलीजीको नाकाबन्दीको बेलामा लिएको अडान, अलिकति छवि उहाँको तुलनात्मक अलि देशभक्त प्रकृतिको छवि उहाँले छर्नुभयो. त्यो छर्नु या यथार्थ जेसुकै भन्नुहोस् होइन. तर यहाँ आउँदा के देखा पर्यो भने पार्टी सङ्कटमा फस्यो. आगामी दिनमा नेकपा एमाले एक रूपमा रहला भन्ने कटु प्रश्न खडा छ. के हुन्छ अब? महत्त्वपूर्ण प्रश्न गर्नुभयो. समसामयिक सन्दर्भमा सम्पूर्ण नेपालीहरूको जिज्ञासाको विषय पनि हो. के होला कसो होला भन्ने मान्छेहरूको बिचमा अन्योलता पनि छ. यसको पृष्ठभूमिमा जानुपर्दा चाहिँ के हो भने नेपालको राजनीति हमेसा अस्थिरता, अराजकता र हरेक घटनाक्रमहरू क्षणभङ्गुर हुँदै गए. कसरी यसलाई दिगो बनाउन सकिन्छ, स्थायित्व दिन सकिन्छ भन्ने कुरामा राजनीतिक कर्मीहरूको बिचमा, राजनेताहरूको बिचमा र आम जनताको बिचमा पनि एउटा राय मसविरा भइरहेकै थियो. त्यस बखतमा तत्कालीन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हामीले 9 महिना, 10 महिना, 5 महिनाका सरकारहरू कति चलाउने हैरान भयो, यसो जोडजाड गरेर भए पनि बहुमतकै सरकार बनाउँ न त भन्ने असाध्यै पवित्र मनसायका साथ मुलुकको स्थायित्वका लागि उहाँले 2074 सालमा त्यतिखेरको माओवादी केन्द्रसँग गठबन्धन निर्माण गर्नुभयो. भन्नेहरूले के भने असाध्यै आकस्मिक भयो, यो कसैलाई कुनै जानकारी पनि छैन, केही पनि छैन, मनोगत रूपमा उहाँले एक्लै गर्नुभयो भने. तर पनि हाई लेभलको नेतृत्वको बिचमा अन्तिम घडीमा कुराकानी त भएकै थियो. कि बाध्य हुनुभएको थियो कि ओली प्रचण्डजी कुनै तागतले? त्यो होइन, त्यसो होइन. केपी ओली एउटा चिजले बाध्य हुनुहुन्थ्यो. त्यो के भने जसरी पनि बहुमतको 5 वर्षे सरकार चलाउँ र आजसम्म नेपाल
यत्रो लामो अवधिमा पनि कहिल्यै आधुनिकतातर्फ प्रवेश गरेन, नेपाली जनता कहिल्यै खुसी हुन सकेनन्, सुखी हुन सकेनन्, समृद्ध हुन सकेनन्। अब चाहिँ यो अवस्थाको अन्त्य गरौँ भन्ने पवित्र मनसाय बाहेक केपी ओलीको मनमा कुनै कुरा थिएन। तर असाध्यै कुत्सित मनसाय राख्नु भएको रहेछ प्रचण्डले, जो पछाडि प्रकट भयो। उहाँको मनमा के रहेछ भने केपी ओलीको जीवन त्यति लामो छैन, त्यो जीवन रौन्जेल त म नसकुँला, तर त्यसपछि चाहिँ फेरि मेरो पालो आउँछ र यो मुलुक कब्जा गर्ने उहाँको एउटा दर्शन तपाईँलाई म बताउन चाहन्छु आज। कृपया बताउनुहोस्। राज्य सत्ता बाहेक सबै कुरा भ्रम हो भन्ने उहाँको दर्शन छ। राज्य सत्ता बाहेक सबै भ्रम हो, प्रचण्डजी त्यो सोच्नुहुन्छ? त्यो दर्शन हो, दर्शन जीवन दर्शन, त्यसबाट निर्देशित। अब विगतका दिनमा सेनापति प्रकरणदेखि लिएर जम्मै यावत प्रश्नहरू, भारतसँगका कुराकानी, जनयुद्धकालका ती सबै घटनाक्रम बताएर साध्य छैन। पुस्तकहरू पढ्दाखेरि स्पष्टै हुन्छन्, घटनाक्रम हेर्दा पनि स्पष्टै हुन्छन्। अब केपी ओली पछाडि म लिन्छु भन्ने उहाँलाई एमाले यस्तो राम्रो सङ्गठन, दक्षिण एसियाको सबभन्दा राम्रो पार्टी, सुसङ्गठित, सुविचारित र सुव्यवस्थित पार्टी च्याप्प कब्जा गर्छु, त्यसो भएपछि देश पनि मेरो हातमा मुठीमा आइहाल्छ अनि आफ्ना गुटका वरिपरिका केही परिवारका मान्छेहरूलाई राम्रोसँगले भरण पोषण गर्न सक्छु भन्ने उहाँको मनमा रहेछ। अब माधव नेपाल झलनाथ खनालहरूलाई के भने 9 महाधिवेशनबाट केपी ओलीसँगै पराजित हुनुभएको, तर उहाँलाई यस्तो हुट उठिरहे 14-15 वर्ष चलाउनु भएको, झलनाथले 10-12 वर्ष चलाउनु भएको पार्टी प्रमुख भएर त्यो केपी ओली उचाइमा पुगेको, उहाँको चाहिँ उचाइ बढेको, उहाँको चाहिँ व्यक्तित्वको चाहिँ निरन्तर चाहिँ उकालो चढाइ यस्तो जलन भएर छ कि चिसो पानी खन्याउँदा पनि नसेलाउने गरी भित्र डढ्नु भएको रहेछ उहाँहरू। अनि यही प्रचण्डलाई प्रयोग गरेर भए पनि यो पार्टी कब्जा गर्नुपर्छ, नत्र सकिएन साबिक एमालेमा भन्ने उहाँहरूलाई, प्रचण्डलाई पार्टी कब्जा गर्ने, देश कब्जा गर्ने, केपी ओलीलाई देश बनाउने, यो द्वन्द्वको बिचमा टकराव रहेर छ। तर आम जनताले अघि तपाईँले प्रश्नमा भन्नुभयो जस्तै स्थायित्वका लागि र राष्ट्रवादी छवि, विकास प्रेमी छविको कारणले केपी ओलीको नेतृत्वमा मुलुक बन्छ भन्ने आशा भरोसा जनताले गरेका थिए, भोट पनि हाले। अनि 2 वर्ष चाहिँ उहाँहरूले केमा खर्च गर्नुभयो भनेदेखि केपी ओलीलाई बदनाम गर्नमा खर्च गर्नुभयो। स्वास्थ्य केपीको कस्तो हुन्छ हेरिराख्ने, कहिले खस्किन्छ कहिले बिग्रिन्छ र पालो आउँछ भनेर पर्खेर ढुकेर बसिराख्ने, स्वास्थ्य उहाँको दिनानुदिन राम्रो हुँदै गइसकेपछि पिर पर्दै जाने र 2 वर्ष कटेपछि अविश्वासको प्रस्ताव राखेर हटाउने भन्ने उहाँहरूको मनसाय थियो। त्यसपछि चाहिँ उहाँहरू अगाडि बढ्नुभयो, सांसदहरूका हस्ताक्षर गर्नुभयो, ठिकठाक पार्नुभयो। केपी ओलीले संसद विघटनतर्फ जानु, किनभने केपी ओली देश बनाउँदै हुनुहुन्थ्यो नि त। देश बनाएको त सूचकाङ्कले बताउने होला, मैले भन्दा केपी ओलीको मान्छेले भनौँ भन्ने, अरूले भन्दाखेरि रिसरागले विरोध गरे भन्ने। तर अब फ्याक्ट के हो त भन्दाखेरि सूचकाङ्कहरूले बताउँछन्। सूचकाङ्कहरू पनि खास विश्व स्तरका सूचकाङ्कहरू छन् जसले संसारलाई निर्देशित गर्छन्, तिनले बताए नि त होइन। हालसालै मात्रै राष्ट्रसङ्घले नेपाललाई अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा अपग्रेड गर्ने निर्णय गरेको छ। त्यो केपी ओलीले लौ न यति गरिदेऊ न त भनेर त गरे होइन होला, फ्याक्टले बताएको होला। त्यसो भएको हुनाले चाहिँ तपाईँ पनि पाहाडमा हुर्केर आउनुभएको मान्छे, दुर्गम ठाउँमा, तपाईँ हामी केटाकेटी हुँदा बाख्रा वस्तु चराउन जाँदाखेरि जीवराम सर के हुन्थ्यो भने जङ्गलका कुना कानीमा कोक्राहरू फालेको भेटिन्थ्यो क्या, कोक्राहरू थुप्रै। त्यो कोक्रा किन फालिन्छ भन्दाखेरि तपाईँको सामान्यतया बच्चाहरू मरेपछि त्यहीँ कतै गाड्ने अनि त्यसपछि कोक्रा फाल्ने, बच्चाका कपडा फाल्ने, जङ्गलतिर फालिदिने। अनि जहिले पनि त्यो छेउछाउ जान चाहिँ डर लाग्थ्यो क्या मलाई, बाख्रा वस्तु चराउन घाँस दाउरा गर्न जाँदाखेरि त्यो चाहिँ चिहान हो भनेर डर लाग्थ्यो। अहिले तपाईँ जहाँसुकैका जङ्गलमा जानुहोस् कहीँ पनि कोक्रा फालेको भेटिँदैन। किन न आज मुलुकमा बाल मृत्युदर छैन, मातृ मृत्युदर छैन। एउटा कोही दुर्गम गाउँमा सुत्केरी हुन सकेन कोही महिला र प्रसव वेदनाले छटपट्यो भने तत्काल तुरुन्तै हेलिकप्टर गएर उद्धार गरेर ल्याउँछ। मेरो जिल्लामा 12 जना महिलाहरूलाई उद्धार गर्यो, 12 जना 24 जना मान्छे बाँचे। कहीँ कतै हाम्रा नेताहरूको मुखारा बिन्दुबाट यस चिजको प्रशंसा, एउटा उदाहरण मात्रै भनेको आएन। त्यो किन त भन्दा केपी ओलीले गरेको भन्नै भएन नि त, राम्रो गरेको त। उहाँका गोजीका अनलाइन, हिजो अस्ति ब्याङ्क लुटेर अन्य भेला गरेका, पैसा लगानी गरेका मिडियाहरूले निरन्तर बदनामी, निरन्तर केपी ओलीले सके खाए मासे
जसको सन्तान छैनन्, जसले मृत्यु पश्चात म मेरो सारा सम्पत्ति राज्यलाई दिन्छु भनेर ट्रस्ट लिएर घोषणा गर्नुभएको छ। देखाउँ न नेपालको ल 500 वर्षको इतिहास खोज्नु त कुन चाहिँ शासकले आजसम्म चाहिँ मेरो मृत्युपछि मेरो सम्पूर्ण सम्पत्ति राज्यलाई दिन्छु कसैले भनेको छ? के का लागि केपी ओलीले भ्रष्टाचार गर्छ? तर उहाँहरूका अनलाइन र मिडिया हेर्दाखेरि केपी ओलीले देशै सको कि भने जस्तो चाहिँ अर्थ लाग्ने गरी भन्नुहुन्छ। मलाई एउटा रमाइलो प्रसङ्ग सम्झना आयो। नेताहरू या पार्टीहरू मिडिया अनलाइनमा भरमार लगानी गरिरहेका छन् भन्ने तपाईँलाई लाग्दछ? त्यो प्रश्नै छ। खास के प्रयोजनलाई लगानी गर्छन् भन्ने आफ्नो कमजोरीहरू ढाकछोप गर्न, आफ्ना कर्तुतहरू लुकाएर राम्रा कुराहरू बढाइ चढाइ गर्न र आफू भयङ्कर आडम्बरी ढोङ्गी नाटक चाहिँ नि तपाईँको देखाउनका लागि त्यो प्रयोग गर्ने र अरूलाई आफ्ना प्रतिस्पर्धीहरू आफ्ना समकक्षीहरूलाई डेमोरलाइज गर्न बदनाम गर्नका लागि त्यो खेतीपाती केही मान्छे आम सञ्चार दुरुपयोग भएको छ। असाध्यै भ्रमित गराउने काममा आम सञ्चार माध्यमहरू कतिपय दुरुपयोग भएको छ। मैले एउटा सानो प्रसङ्ग भन्न खोज्दै थिएँ। एकजना मान्छेलाई केपी ओलीले मन्त्री बनाउन बोलाउनु भएछ। एकपल्ट मेरो साथी एउटा मन्त्री खाली थियो अनि तपाईँलाई मन्त्री बनाउने विचार गरेँ मैले, तर मेरो एउटा शर्त छ भन्नुभएछ। के भन्नु? खानै पाएन पुगेन भने मसँग भन्नु आएर म कहीँ भनिदिउँला बरु, तर तिम्रो मन्त्रालयमा ब्रिफकेस बोकेर धेरै मान्छेहरू आउँछन्, संवेदनशील मन्त्रालय रहेछ, यदि चाहिँ तिमी 1 रुपियाँ पैसामा कहीँ फस्यौ भने जसरी आज तिमीलाई गौरव गर्ने गरी म मन्त्री बनाउन खोज्दैछु त्यसै गरी थपक्क निकालेर फ्याँकिदिन्छु, यो कुरो विचार गर्नु भन्नु पऱ्यो। अनि उहाँले मलाई चाहिँ शपथ ग्रहणभन्दा अगाडि नै भन्नुभयो क्या, मलाई प्रधानमन्त्रीले मन्त्री बन्न बोलाउनु भयो, तपाईँलाई त खबर आएन होला भन्नु, मलाई अहिलेसम्म आएको छैन भने। के भन्नुभयो त प्रधानमन्त्रीले भन्दा एउटै कुरा भन्नुभयो, यदि तिमी 1 रुपियाँ पैसामा फस्यौ भने त्यति बेरै निकालिदिन्छु भनेर भन्नुभयो। म त छक्क परेँ भन्दै आउनुभएको थियो। मैले भन्न खोजेको कुरो के भने केपी ओलीलाई के का लागि त्यो गर्नु छ र? तर आज यो 2-3 वर्षमा के चित्रण गरियो हाम्रा पार्टीकै नेता, कसैले होइन, यो म कसैलाई दोष दिन्न, मेरै भनिएका कथित नेताहरूले नै यो सबै तपाईँको चाहिँ केपी ओलीलाई बदनाम गर्ने काम गरेका हुन्। तर उहाँको होइन। अब एउटा अर्को पनि थप, म तपाईँसँग यसमा अलिकति स्पष्ट होस् भन्नु, तपाईँ वाक्कला पनि राम्रो छ। अब पूर्वको मानिस पहाडमा मेहनत गरेर स्थापित भएको, तपाईँमाथि कुनै मेरो गलत भावना पनि हुने छैन। तर तपाईँले जुन कुरा भनिरहनु भएको छ नि, हो नेपालीले नेकपा एमाले या नेपालका कम्युनिस्टहरूबाट आश पनि गरेकै हुन्, काम राम्रो गर्नुभयो भन्नु, तुलनात्मक त्यो दिने ठाउँ पनि छ। तुलनात्मक भने मैले यसको अर्थ कुनै समृद्धि हामीले हासिल गऱ्यौँ, हामीले आशा गरेको जस्तो पुरा भयो नेपाली जनले, त्यो पनि होइन। तर ट्रान्सपरेन्सी इन्टरनेसनलले के भन्छ भने भ्रष्टाचार विगतभन्दा बढेर गयो। ट्रान्सपरेन्सी इन्टरनेसनलको पछिल्लो रिपोर्ट विगतभन्दा बढेर गयो। विभिन्न ठाउँका घटनाहरू सुनाइन्छ। आयल निगमको विषय जोडिएर आउँछ, यो प्रधानमन्त्री निवासको जमिनको प्रकरण जोडिएर आउँछ, खरिदका कुरा जोडिएर आउँछ, औषधिका कुरा जोडिएर आउँछ। यावत मैले धेरै चिज भनिरहनु त्यो समय मात्रै व्यतीत हुन्छ। जब तालचाबी राज्यको सारा संयन्त्र छ, सरकारको छ, प्रधानमन्त्री हर हिसाबले योग्य पनि हुनुहुन्छ भने यसरी बदमासी भइरहेको छ, बेइमानी भइरहेको छ। यहाँले नै भन्नुभयो नेताहरू गलत ढङ्गले आर्जन गरेका सम्पत्तिले मिडिया चलाएर प्रधानमन्त्रीलाई सरकारलाई बदनाम गरिरहेछन्, त तिनीहरूलाई कारबाही किन गर्न सकिँदैन? सरकार किन? सरकारको संयन्त्र एकदम विक छ, पङ्गु छ, त्यो विधि विधान अनुसार संविधानसम्मत संवैधानिक संरचनाहरूले काम गरेको छैन भन्ने अर्थ लाग्ने पनि त। तेस्रो विश्वका राष्ट्रहरूको एउटा ठुलो महामारी समस्या के हो भने नेतृत्वमा जान खोज्ने वा नेतृत्व प्राप्त गर्ने उत्कट अभिलाषा भएकाहरूमा एउटा भयङ्कर एउटा घनघोर भ्रम छ। त्यो कस्तो भ्रम भने पैसा भयो भने मात्रै नेता भइन्छ भन्ने एउटा भ्रम छ। 59 सालमा शेरबहादुर देउवाले मुलुकको इतिहासमा एउटा साह्रै नकाम गर्नुभयो। छँदाखँदाको स्थानीय सरकारलाई उहाँले विघटन गरिदिनु भयो, समय थप्न पनि सकिन्थ्यो। त्यो बेलाको मुलुकको
एउटा असाध्यै ठुलो हिंसाले हामीलाई चुनाव गर्न दिएन 20 वर्ष। 20 वर्ष गाउँदेखि माथिसम्म संस्थागत रूपमा भ्रष्टाचार हावी भयो। तल चाहिँ तपाईँको गाउँ गाविसहरूमा सर्वदलीय भन्ने, समिति बनाउने, बाँड्ने, खाने, त्यसपछि त्यो चाहिँ माथिसम्म आयो र एउटा चिन्तन अहिले पनि नेताहरूमा के भने पैसा भयो भने भन्ने छ। त्यसलाई जबरजस्त रूपमा केपीलाई रोक्न खोज्नुभयो। जस्तो तपाईँलाई म बताउँछु, नेपालमा प्रहरीका प्रमुखहरू वा त्यसका विभिन्न दर्जाका मान्छेहरूको बढुवा, चाहे गभर्नरदेखि लिएर तपाईँको चाहिँ ठुला पदहरूको नियुक्तिमा दुईटा चिज प्रभावी हुन्थ्यो। एउटा दूतावास धाउने वा दिल्ली दरबार धाउने र त्यहाँबाट फोन लगाउने, अर्को ब्रिफकेस बोकेर ठाउँमा पुग्ने। यो चाहिँ व्याप्त समस्या हो। यो कसैले इन्कार गर्छ भने म त्योसँग धेरै बेर बहस गर्न तयार छु। कटु यथार्थ। केपी ओलीका पालामा उहाँ आइकन 3 जना प्रहरी प्रमुखहरू परिवर्तन भए र अरू ठुल्ठुलै मान्छेहरूको पदहरू परिवर्तन भए, धेरै न्यायाधीशहरू नियुक्ति भए। एक कप चिया कसैले नखाइकन यो नियुक्तिहरू भए भन्ने कुराको दाबी म गर्न सक्छु, किनभने मेरै पनि गाउँठाउँका नजिकका केही मान्छेहरू नियुक्ति पाएका छन् यो बेला। अब मैले धेरै नाममा म जान चाहन्न। यो गरेर उहाँले के गर्न खोज्नु भएको हो भनेदेखि भ्रष्टाचार हाम्रो विकासको, समृद्धिको, मुलुकको राष्ट्रिय स्वाभिमानको सबभन्दा ठुलो बाधक हो भन्ने कुरा आत्मा अनुभूति गरेर उहाँले यो गर्न खोज्नु भएको थियो। तर ती चिजहरूले हामी उहाँलाई जहिले पनि पछाडिबाट छेकिराख्ने प्रयासहरू गरे। तर पनि उहाँ अथक रूपमा विलक्षण आत्मबल र आत्मविश्वास भएको मान्छे हो केपी ओली। यो दुनियाँलाई जग्जाएछ र केपी ओलीले यो भ्रष्टाचार रोक्न खोज्दै पनि म यथार्थमा तपाईँको अन्तिम यो क्वेसनमा आउँछु। म के हो भने सबै कुरा एकैपल्ट रोक्न सकिँदैन। हाम्रो चिन्तन परिवर्तन गर्न भ्रष्टाचार छ भन्ने कुरालाई स्वीकार्नुहुन्छ, एकदमै व्याप्त थियो। संयन्त्रले किन काम भनेका एक दुईवटा घटनाक्रममा म जान्छु। तपाईँले बालुवाटार जग्गा प्रकरणको कुरा गर्नुभयो, त्यसै गरी तपाईँले चाहिँ अरू एक दुईवटा आयल निगमको जमिनका खरिदका सामानहरू म एउटा तपाईँले मार्फत चाहिँ यो टेलिभिजन मार्फत एकदमै गम्भीरतापूर्वक म आम श्रोतालाई, जनतालाई पनि जानकारी गराउन चाहन्छु। यी अहिले उठान गरिएका काण्डहरूमध्ये सम्पूर्ण जसो काण्डहरू केपी ओलीको भन्दा अगाडिका पूर्ववर्ती सरकारले विरासतको रूपमा यो सरकारलाई हस्तान्तरण गरेका मुद्दाहरू हुन् र पछाडि आएका केही मुद्दाहरू अघि भने जस्तो जबरजस्ती बदनाम गर्न ल्याइएका मुद्दा हुन्। तर यति भन्दै पनि एउटा कुरो के हो भने एनसेलले बुझाउन बाँकी रहेको 46 अरब पैसा कहिले अदालतले नबुझाउ भन्छ, कहिले ठुल्ठुला नेताहरू बैठकमा बसेर निर्णय गरेरै दिनु पर्दैन भन्छन्। तर केपी ओलीकै पालामा गत असार मसान्तमा उसले किस्ताबन्दीमा पैसा बुझायो। बालुवाटार जग्गा प्रकरण 30औं वर्षदेखि व्यक्तिले दिन दहाडै नेपालको प्राइम लोकेसनको जग्गा आफ्ना नाममा गरेका थिए, त्यो जस्ताको तस्तै सरकारी उसमा फिर्ता भएर आयो। त्यति मात्रै होइन, तपाईँलाई म बताउन चाहन्छु यो बिचमा 495 वटा राजस्व अपचलनका मुद्दाहरू अदालतमा पुगे। त्यो त यही सरकारले गरे। कति भ्रष्टाचारीहरू हामफालेर मरे, कति झुन्निएर मरे। अब उनीहरू त बर्दाश्त गर्न नसकेर गरे नि त, म फस्दैछु भनेर गरे। त्यस कारण दिन दहाडै जसरी मान्छेहरू खुल्लम खुल्ला दण्डहीनताको पराकाष्ठ थियो, जति गर्दा पनि हुन्छ भन्ने थियो र कारबाही गर्ने निकायकै मान्छे त्यसमा संलग्न थिए। अख्तियारका प्रमुखहरू जेलमा छन्। अख्तियारका प्रमुखहरूलाई हामीले महाभियोग लगाउनु पर्यो। जसलाई नियमन गर्ने सबभन्दा ठुलो चाहिँ ठाउँमा राखेको छ, अब उसैलाई तपाईँको चाहिँ चोरलाई नै चाबी दिनुपर्ने स्थितिमा पुगिएछ नि त हामी। अनि यो चिजबाट समीक्षा गरेर अब के भन्नुपर्छ त निष्कर्षमा भनेदेखि तपाईँको कैयौँ अनियमितता र भ्रष्टाचारका कुराहरू यो बिचमा रोकिएका छन्। एउटा चिन्ता छ मलाई के हो भने यसलाई निरन्तरता गर्न सकिन्छ कि सकिँदैन त? केपी ओली सधैँ त नरहनु होला। त्यसकारण भोलि निरन्तरता हुन्छ कि हुँदैन, अर्को आउँदाखेरि त फेरि चोरकै हातमा चाबी पुग्ने हो कि भन्ने एउटा मलाई चिन्ता छ। र दोस्रो कुरो के छ भन्दाखेरि अहिले पनि कतिपय ठाउँमा प्रधानमन्त्रीको बेखबरमा, प्रधानमन्त्रीको अनदेखामा थुप्रै त्यस्ता घटनाहरू भएका हुन सक्छन्। ती चिजहरू रोक्नका लागि चाहिँ
मिडियाको असाध्यै ठुलो भूमिका हुन्छ। तपाईहरू पनि लाग्नुहोस्, निकायहरू छन्, हाम्रा राज्यका संयन्त्रहरू छन्, तिनीहरू पनि लाग्नुपर्छ र वास्तवमा भ्रष्टाचार अवैधानिक तरिकाले सम्पत्ति आर्जन गर्ने कुरा अन्त्य गर्नुपर्छ। पैसा नभइकन केही हुँदैन भन्ने कुरा अन्त्य गर्नुपर्छ। पैसा बेगर पनि चुनाव जितिन्छ, पैसा बेगर पनि जिन्दगी चल्छ भन्नुपर्छ। यसको मतलब व्यापार गर्न बन्देज, आय आर्जन गर्न बन्देज, सम्पत्ति कमाउन बन्देज होइन, अवैधानिक तरिकाले गैर कानुनी तरिकाले राज्यलाई ठगेर जनतालाई ठगेर गर्नु हुँदैन भन्ने मात्रै कुरा हो। अब म तपाईसँग यस सवालमा यो भ्रष्टाचार जन्य गतिविधि यस सवालमा एउटा मात्रै विषय एउटा छुटेछ। ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट भन्नुभयो तपाईले, 1 वर्ष एउटा रिपोर्ट आयो भ्रष्टाचारमा नेपाल चाहिँ धेरै सुधार भयो भनेर, अर्को वर्ष चाहिँ आयो भ्रष्टाचारमा भर्खरको रिपोर्ट माथि गयो भनेर आयो। अनि को रहेछ नि त रिपोर्ट बनाउने भनेर खोजी हिँड्या त नेपाली काङ्ग्रेसको चाहिँ महाधिवेशनमा उम्मेदवार भएको व्यक्ति, उहाँको परिचय कार्डसहित फोटोसहित चाहिँ त्यो आयो मिडियामा, उहाँले रिपोर्ट पठाउनु हुँदो रहेछ। अघिल्लोचोटिले गर्दा उहाँले पार्टीबाट खप्की खानुभएको छ, भ्रष्टाचार एकदमै घट्दै गयो भनेर तैँले केपीलाई हाइलाइट गर्ने, अब केपीलाई चाहिँ फेरि जिताउने भइसैन भनेपछि चाहिँ फेरि उहाँले एकदम बढेर गयो भनेर रिपोर्ट पठाउनु भएछ। अब के भर गर्ने, अन्तर्राष्ट्रिय संस्थामा पनि पार्टीको कब्जा यस्तो देखियो। अब तपाईँसँग म एक विषय नि, तपाईँले अवैध ढङ्गले आर्जन गरेका मानिसहरू यस्ता यस्ता जो कुरा गर्नुभयो नि, सुन्दा बडा मिठो लाग्दछ। तर के चर्चा हुन्छ हाम्रो समाजमा भने यतिखेर अवैध आर्जन गर्ने मानिसहरू 3-4 दर्जनभन्दा बढी छैनन्। ती मानिस राजनीतिक दलकै नेताका अघि पछि छन्, प्रधानमन्त्रीको बेडमै पुग्दछन्, बिचौलियाको काम पनि गर्छन् र उनीहरू माफिया तन्त्र चलाउने माफियावाला हुन् भनेर समाजले बुझ्दछ। ती प्रधानमन्त्री निकटकै मानिस भनेर चर्चा हुने गर्दछ, जसको नाम मैले व्यक्त गर्नु, किनभने मैले डकुमेन्ट सहित यसको आर्जन पहिले यो थियो, यो कङ्गाल मान्छे, यो खरबपति कसरी भयो भनेर मैले डकुमेन्ट अगाडि म राख्न त सक्दछु, तर त्यो त्यति तुक लाग्दैन, किनभने म त्यो रूपमा प्रस्तुत हुनुहोस् त्यति सान्दर्भिक शोभनीय पनि हुँदैन। एक विषय यो। दोस्रो, तपाईँले प्रहरीको सवाल गर्नु, प्रहरीको सवालमा मैले त्यो धेरै विमति जनाउँदिनँ, त्यो निकट छ, तपाईँले भनेको कुरामा धेरै सहमत हुन सकिन्छ। हिजोका दिनमा भन्दा परिवर्तन भएको छ प्रहरीमा नेतृत्व चयनको सवाल, त्यो राम्रो। तर तपाईँले न्यायाधीशको कुरा गर्नुभयो, मानिस के चर्चा गर्छन् भने, म कानुनको विद्यार्थी भएको हुनाले धेरै विषय उठान गरेर म चाहन्न पनि, तथापि न्यायालय राजनीतिको छायाको रूपमा रूपान्तरित भयो, सेटिङमा चल्दछ, 25-30 वर्षलाई सबै म्यानेज भइसक्यो, राजनीतिक मानिसहरूको नेतृत्वमा पकडमा न्यायालय गयो भन्छन्। अब देखिएको दृश्य, अब तपाईँहरूकै सांसद हुनुहुन्थ्यो, कोही तपाईँहरूकै कार्यकर्ता हुनुहुन्थ्यो, कोही अब लाइनमा हुनुहुन्छ, प्रधान न्यायाधीश हुने लाइनमा, कोही केमा हुनुहुन्छ, अनि यो त देखिएको दृश्य छ सर। त्यो न्याय सेवाबाट टुप्पी कसेर तपाईँ हामी गाउँदेखि आएर पढेका मानिस, ती त्यत्रो मेहनत गरेर न्याय सेवामा त्यत्रो पढेर पास गरेका मानिसले अवसर पाउँदैनन्, राजनीति गरेका छन्, एनजिओ चलाएका छन्, पैसा नि कमाएछन्, भाषण पनि गरेका छन्, तिनलाई अवसर भयो, यो त अन्याय भएन? यसमा 2-3टा कुराहरू आउँछन्, तपाईँले जोडेको पनि 2-3टा कुरा। एउटा कुरा के रह्यो भनेदेखि मानवीय कमजोरी नै भनौँ, मान्छेले आफूसँग वरिपरि भएका मान्छेहरूलाई नै स्वाभाविक रूपमा चाहिँ नि अब चिन्ने, नजिक देख्ने, यही मात्रै हो कि ठान्ने। अब राजनीतिक कर्मीहरू बिग्रिने कारण पनि त्यही नै हो कि वरिपरिका मान्छेले नै सखा पारिदिन्छन्। त्योभन्दा बाहिरी दुनियाँ पनि छ है, त्यहाँ चाहिँ वास्तवमा असल चिज छ कि भन्ने कुराको खोजी गर्ने नेताहरू सफल पनि हुन्छन्। अघिको एउटा कुरा चाहिँ म जोरदार खण्डन के गर्छु भने, प्रधानमन्त्रीज्यूको बेडसम्म नै त्यो खालका मान्छेहरू भन्छन् विभिन्न प्रधानमन्त्रीको नामै लिन्छन्, ती मानिसहरू बिचौलियाहरू बजार तपाईँ 5 तारे होटलमा गएर यसो कफी खानु, राष्ट्रिय विकासका मुद्दा लिएर या कुनै एजेन्डा लिएर प्रधानमन्त्रीकामा ती मान्छेहरू नजालान् त म भन्न सक्दिनँ। देशको प्रधानमन्त्रीलाई आफ्नो नागरिकले भेट्न खोज्दा विभिन्न माध्यमबाट जालान् पनि। तर कुरो के हो भने देख्ने नजरको कुरा पनि हुन्छ होला, त्यसैलाई कसैले राष्ट्रिय उद्यमी भन्ला,
उद्योगपति भन्ला, व्यावसायिक व्यक्ति भन्ला, कसैले चाहिँ नि अकुत आय अर्जन गरेको छ भन्ला। अब हामीसँग मनी लन्ड्रिङ एक्ट पनि छ, त्यो पनि आकर्षित होला, त्यो गर्दा अझै राम्रै हुन्छ। तर सम्पूर्ण रूपले भ्रष्टाचार अन्त्य चाहिँ भएको छैन। अब जहाँसम्म न्यायाधीशको प्रकरण हो त्यसमा 2-3 कुराहरू छन्। एउटा कुरा चाहिँ के भने हाम्रो दलीय व्यवस्था हो। यो मान्छे कहीँ न कहीँ पढ्दाखेरि अथवा वकालत गर्दा विभिन्न सङ्गठन छन्, कहीँ न कहीँ देखा पर्छ आस्थाका हिसाबले, अनि पछि त्यसलाई कहीँ न कहीँ नियुक्ति गर्दाखेरि चाहिँ फलानु पार्टीको भन्ने प्रचलन त हुन्छ नै। मैले चाहिँ अघि भन्न खोजेको कुरोमा त्यो मान्छे पनि नियत सफा छ र उसले सिस्टम मान्छ भने त केही बिगार्दैन, किनभने उसले यो मेरो पार्टी विगतको पार्टीको नजिकको मुद्दा हो भनेर होइन कि मुद्दाको प्रकृति हेरेर फैसला गर्छ र सत्यलाई सत्य भन्छ भने त केही समस्या भएन नि त। यहाँनिर 2टा समस्या हो। एउटा चाहिँ राजनीतिक नजरले हेर्ने कुरा, त्यो न्यायाधीशको कुर्सीमा पुगेपछि उसले त्यो बन्द गर्नुपर्छ। दोस्रो कुरो के हो भने नियुक्ति हुँदैखेरि ब्रिफकेस बुझाउने यो चिजको अन्त्य भने उसले उल्टापाल्टा फैसला पनि गर्नु पर्दैन, किनभने खर्च गरेर आएपछि अनि तुरुन्तै आय आर्जन गर्नु पर्यो। सत्य फैसला गर्दा त कहिले पैसै दिँदैन कसैले, उल्टै गर्नु पर्यो। हो यो चिज चाहिँ अन्त्य गर्नका लागि हामीले न्यायालयमा हुने गरेको भ्रष्टाचार अब सब दुनियाँमा थाहा छ। यहाँ फैसलाहरू उल्टापाल्टा हुन्छन्। अब तपाईँले सेटिङ भन्नुभयो, बिचमा बडा लोकप्रिय हो यो सेटिङ भन्ने शब्द, खुब खण्डन। अब एउटा फैसला आउँछ लड्डी खाइन्छ, अनि अर्को फैसला आउँछ सेटिङमा भयो भन्यो होइन। हामीले एउटा सेटिङ प्रधानमन्त्रीको भत्कायौँ, अब खुरुखुरु भत्काउँछौँ र केपीलाई सडकमा पुर्याउँछौँ पनि भन्नुभयो। त्यही न्यायालयलाई सिरानी राखेर भन्नुभयो। अनि एउटा फैसला आउँदा लड्डु खाने, अर्को हुँदा निराश भएर सेटिङमा गयो भन्ने अब देखिएकै छ, हामीले सुनेकै छौँ। तर कुरो के हो भने प्रधानमन्त्रीज्यूले 2टा मुद्दा हार्नुभयो यो बिचमा। एउटा मुद्दा, अरू पनि सानातिना मुद्दा त हारिरहेको हुन्छ सरकार, तर राष्ट्रिय चर्चामा आएका मुद्दा चाहिँ एउटा चाहिँ पार्टी एकता गर्नुभएको थियो, एकता भङ्ग गरिदियो अदालतले, उहाँ हार्नुभयो। अब राजनीतिक रूपमा उहाँले जित्नुभयो कि जित्नु भएन त्यो आफ्नै मूल्याङ्कनको विषय होला, आम मान्छेको आफ्नो आफ्नो नजर होला। अब त्यसमा 2 खाले विचार म एउटा देख्छु। एउटा चाहिँ के भने यहाँबाट उँभो लागिँदैन भन्नेहरू निराश भएर अब नेपालको कम्युनिस्ट आन्दोलन सिद्धियो, अब कुनै हालतमा जितिँदैन, अब सकियो, विभाजित भयो भनेर एकदम निराश भएर थाप्लामा हात राखेर बस्नेहरू पनि छन्। एउटा पंक्ति चाहिँ कस्तो पनि छ भन्नुहुन्छ भने अब हामी देश बनाउन सक्छौँ, एक किसिमको घाँडो पन्सिने काम भयो, ऐजेरू हट्यो, यस्तो राम्रो बनी बनाऊ हाम्रो पार्टी झन्नै झन्नै अर्काले खाइदिएको थियो, निलेको थियो, अब हामी जिउँदो जाग्दो भएर प्रस्तुत हुन्छौँ भन्ने रहेछ। अब मेरो व्यक्तिगत नजरमा तपाईँ चाहिँ के ठान्नुहुन्छ? घाँडो ऐजेरूहरू पन्सिए, हिजोको एकता नै गलत थियो भन्ने लाग्न थाल्यो? आफ्नो एउटा अनुभव चाहिँ के भने एउटा परीक्षण गऱ्यौँ हामीले, फरक ध्रुवमा उभिएका राजनीतिक दलहरू, फरक दर्शन, फरक आस्था भएकाहरूलाई मिलाउन हामीले मोर्चाबन्दी गर्न खोज्यौँ, पार्टी बनाउन खोज्यौँ। त्यो हाम्रो अभियान राजनीतिक रूपमा पनि असफल भइसकेको थियो। यो फागुनको 23 गतेको फैसला त साँच्चै भन्नुहुन्छ भने त्यसलाई यसो वैधानिकता दिएको एक किसिमले पार्टी त फुटिसकेकै थियो। मेरो निष्कर्ष चाहिँ के भने मान्छे धेर भएको पार्टी राम्रो हुने होइन। मान्छे जतिसुकै हुन् तर ती मन मिल्नेहरू हुन् र तिनको मनोविज्ञान साझा मनोविज्ञानमा आधारित होस्, उनका एजेन्डाहरू साझा मनोविज्ञानमा आधारित हुन्, चाहिएका बेला निर्णय गर्न सकोस्, चाहिएका बखत कार्यान्वयन गर्न सकोस्। त्यो चाहिँ डम्म सुतेको हात्ती जस्तो पार्टी के गर्ने? धेरैदा त भयङ्कर छ त नि, तर के भने चट्टै पटाउँदैन, उठेरै हिँड्दैन, गतिशीलै छैन, चाहिएको कुरो निर्णय गर्न सक्दैन, एउटा उम्मेदवार दियो अर्कोलाई भोट हाल्न थाल्छ। त्यो पार्टी भन्दा चाहिँ मन मिल्नेहरूको सानो तर बलियो पार्टी हुन्, त्यसैले मुलुकको नेतृत्व गर्छ। त्यसकारण अहिले म चाहिँ बेखुसी छैन अहिलेको स्थितिमा। प्रचण्डजीसँग कुनै समय एकता हुने अब सम्भावना कहीँ छ कि छैन? त्यो समाप्त भयो? अब अनन्त सम्भावनाहरूको खेल हो राजनीति भनिन्छ, तर तत्कालको तर कुरो के भने म ठोक्काका साथ भन्छु, उहाँसँगको एकता विफल भयो र उहाँसँग यो मुलुकका कुनै पनि मान्छेले लङ टर्म उहाँसँग यात्रा गर्न सक्दैनन्। किनभने किन सक्दैनन् भने उहाँको कार्यशैली के हो भने एकात्मक कार्यशैली हो। जहिले पनि सङ्घीयताको कुरा गर्नुभयो, जहिले पनि तपाईँको जनताका अधिकारका कुरा गर्नुभयो, तर उहाँले जीवनमा कहिले जनताका अधिकारका लागि सिनको पनि भाँच्नु भएको छैन र कहिले पनि उहाँले एकात्मकताभन्दा बाहिर जान चाहनुहुन्न। 34 वर्षदेखि कम्युनिस्टका विभिन्न नामका घटकको पार्टी प्रमुख हुनुहुन्छ, तर एउटा महाधिवेशनबाट बाकस राखेर समकक्षीसँग र प्रतिस्पर्धा गरेर चुनाव जितेर पार्टी नेतृत्वमा लिएको रेकर्ड छैन। ट्रिक खेल्ने, अलिकति तपाईँको चाहिँ गजाङ गुजुङ गर्ने, मान्छेलाई घोक्र्याउने, सत्ता लिइहाल्ने उहाँको नेचर हो त्यो।
केपी ओलीलाई सक्नु भएन, त्यति फरक हो। बाबुराम हुन केपी ओली त्यो बाबुराम जस्तो हुनु भएन, वैद्य जस्तो हुनु भएन, विप्लव जस्तो हुनु भएन र अरू थुप्रै उहाँको नियति खेपेका मान्छेहरूको पात्रहरूको जस्तो केपी ओली हुनु भएन। त्यसकारण उहाँ अपराजित भएर चाहिँ अहिले निन्याउरो मुख लाएर देशभरि चाहिँ नै रुँदै हिँडेको जस्तो गर्नुभएको छ। त्यसकारण प्रचण्डसँग म त के भन्छु भने उहाँ जीवित छौन्जेल उहाँसँग कोही मान्छे पनि दीर्घ जीवन लामो यात्रा गर्न सक्दैन र उहाँले कसैलाई मिलाएर लान क्षमता राख्नुहुन्न। ऊ तलकासँग सक्नुहुन्छ, समकक्षीसँग उहाँ सक्नुहुन्न। त्यो हिजो एकता, त्यो सिद्धान्तवाद विचार यी यावत पक्ष छ नि, सैद्धान्तिक पक्ष, त्यसलाई थाँती नै राखेर यसै एकता गरिदिएको हिजो ओलीजीले प्रचण्डजीसँग। पार्टीका आधारभूत रूपले तीनटा कुराहरू हुन्छन् पार्टीमा। एउटा तपाईँको वैचारिक सैद्धान्तिक पक्ष हुन्छ, दोस्रो सङ्गठनात्मक पक्ष हुन्छ जसलाई साङ्गठनिक सिद्धान्तको कुरा गरिन्छ, तेस्रो कुरो भनेको चाहिँ व्यक्तिहरूको व्यवस्थापनको कुरो हुन्छ। यो तीनटै कुरामा हामी असफल भयौँ यो एकताबाट। हामीले महाधिवेशनबाट विचार बाध्यता थियो कि एकता गरिहाल्नु गर भन्ने कसैले जबरजस्ती गरेको होइन, कसैको पनि थिएन। र केपी ओली एउटा यस्तो पात्र हो जसलाई अर्को कुनै तागतले उहाँलाई परिचालन गर्छ भन्ने कुरा चाहिँ बेठिक हो। किनभने उहाँ चाहिँ अरू कसैबाट परिचालित हुनुहुन्छ भने आफ्नै पार्टीका नेता कार्यकर्ता र जनताबाट परिचालित हुनुहुन्छ। अरू कुनै बाह्य शक्तिको तागत उहाँलाई लाग्दैन मैले आजसम्म देख्दाखेरि। अब कुरो के भने पवित्र मनसा आए, देश बनाऊ भन्ने बाहेक अरू केही मनसा आएन। यो अस्थिरता कति खेप्ने बाह्य शक्तिहरूको चलखेल हुन्छ, यो नहोस् भनेर स्थिरतातर्फको उहाँको एउटा गतिलो कदम थियो, असफल भयो। तर अब आजको सिनारियो हेर्दा के देखिँदैछ भने समकक्षी नेताहरू मध्येको देश चलाउने नेता केपी नै हो भन्ने कुरा करिब आम मान्छेहरूले आत्मसात गरेको देखिन्छ। केही पार्टीको छाप लागेका मान्छे बाहेक अर्को चुनावमा केपी ओलीको पक्षमा भारी जनमत आउने लक्षण अहिले चाहिँ आम रूपमा देखिसक्यो। त्यसकारण हामी ढुक्कका साथ म त्यो विषयमा तपाईँसँग कुरा गर्छु। अनि अब माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका जो पक्ष हुनुहुन्छ, भीम रावल, अष्टलक्ष्मी साके, सिनियर मानिसहरू अरू पनि हुनुहुन्छ, उहाँहरू समानान्तर बनाउँदै हुनुहुन्छ। तपाईँहरू नेकपा एमाले भनेर महाधिवेशनको तयारीमा महाधिवेशन आयोजक समिति पनि गठन गरिसक्नुभयो। सरकार अब बहुमत नै छ भन्नुपर्छ, तर प्रचण्डजी त्यो सरकारलाई दिएको समर्थन फिर्ता लिने कसरतमा हुनुहुन्छ। तपाईँहरूतिर आएका 4 जना प्रतिनिधि सभाका सदस्यलाई उहाँले कारबाही गरिसकेको स्थिति पनि छ। अब बताउनुहोस् त, प्रचण्डजीहरूसँगको बारेमा तपाईँले क्लियर कुरा गर्नुभयो। अब माधवजीहरूको बारेमा के? वामदेवजी फेरि अर्को एउटा प्रयत्नमा हुनुहुन्छ। यो के तपाईँ मुख्य सचेतक भएको नाताले र पार्टीको केन्द्रीय सदस्य प्लस प्रतिनिधि सभा सदस्य पनि, अब के गर्ने, के हुन्छ अब यो भविष्य बताउनुहोस् त। एउटा कुरो के थियो भने उहाँहरूलाई यो फागुन 23 को दिन आउँछ भनेर उहाँहरूले सोच्नु भएको थिएन। प्रतिनिधि सभा बिउजिएका दिन केपी ओली सडकमा पुग्छन् र त्यसपछि चाहिँ हामीले यो मुलुकको सबै सत्ता कब्जा गर्छौँ, पार्टी पनि कब्जा गर्छौँ भन्ने मनसाय थियो माधव नेपाल र झलनाथ खनाललाई। केपी ओलीको सौभाग्यवश भनौँ दुर्भाग्यवश भनौँ त्यस दिन जन्मदिन पनि रहेछ। जन्मदिनको दिन उहाँ चाहिँ रमाइलो पनि गर्न मान्छे जति सिरियस हुनुहुन्छ देशप्रति त्यतिकै कहिलेकाहीँ उहाँले आफ्ना मान्छेसँग रमाइलो पनि गर्नुहुन्छ। रमाइलो मुडमा रमाइलै क्षणमा बसिरहनु भएको थियो। फैसला पनि संयोगवश त्यसै दिन आयो। फैसला त्यहीँ सुन्नुभयो उहाँले, तर उहाँको मुहारमा तपाईँ प्रत्यक्ष हुनुहुन्छ, तपाईँ आइ विटनेस हो। म त्यहीँ छु। न उहाँको मुहारमा कुनै परिवर्तन आएको छ, न अभिव्यक्तिमा परिवर्तन। यसको अर्थ उहाँलाई पहिले जानकारी होइन, उहाँ होइन। जानकारी हुँदा पनि र नहुँदा पनि केपी ओलीलाई खास घटनाले प्रभावित गर्दैन। यो उहाँको एउटा अचम्मको विशेषता हो। उहाँलाई केही परिवर्तन जस्तो फिल भएन। तर लड्डु खानेहरूले केपी ओली सिद्धिएर अब बालकोट जान्छन् भन्ने सोचिरहनु भएको थियो। त्यो बालुवाटारमा भोलिबाट रजगज गरेर म बस्छु भनेर उहाँ चाहिँ लड्डु खाँदै हुनुहुन्थ्यो। फेरि केपी ओली माधवजी र प्रचण्ड सबै मिलेर खाउँला भन्ने नै थियो। त्यही भएर त केपी ओली जस्तो नेता छोडेर चाहिँ नि प्रचण्डसँग साँठगाँठ गरेर सडकबाट केपी ओली हटाउनुहुन्छ। आफैलाई 9 महाधिवेशनमा हराएको केपी ओलीलाई 10औं महाधिवेशन नपुरिकन बिचैमा हटाएर उहाँ पेरिस डाँडामा गएर पार्टी अध्यक्ष भनेर बोर्ड टाँगेर घुम्ने कुर्सीमा बस्नुहुन्छ। कति रमाइलो अब हामी दुनियाँले देखेकै छौँ त।
अब उहाँलाई त्यो लागेको थियो, तर केपी ओलीमा कुनै परिवर्तन आएन। नआइसकेपछि उहाँहरू निराश भएर जानुभयो। दुईचोटि निराश भएको देखेँ। एउटा केपी ओली मृगौला ट्रान्सप्लान्ट गर्न टिचिङ हस्पिटलमा जाँदाखेरि चाहिँ अब केपी ओली यत्तिकै आउनुहुन्न भनेर प्रचण्डले धेरै रोइ कराई गरेर आधा प्रधानमन्त्री खाने भनेर एउटा कागज गराउनु भएको थियो केपी ओलीलाई। त्यो कागज चाहिँ होइन है मेरो, अब चाहिँ उहाँलाई मैले 5 वर्ष छोडिदिएँ भनेर मृगौला ट्रान्सप्लान्टको बुधबार उहाँ हस्पिटल जानुभयो, मङ्गलबार एउटा विज्ञप्ति जारी गर्नुभएको थियो प्रचण्डले। केपी ओली डिस्चार्जको तोकेको मितिभन्दा 2 दिन अगाडि ओलीजी फर्कनुहुन्न भन्ने सायद हिसाब किताब उहाँहरूको थियो भन्ने तपाईँको आशय हो। अमेरिका जाला, सिङ्गापुर जाला, कहाँ गएर चाहिँ बाँचेर आउला भन्ने अलिअलि डर थियो। टिचिङ हस्पिटलै गयो भनेपछि त अब त पहिल्यै ट्रान्सप्लान्ट गरिसकेको छ, त्यो उमेरमा त्यो रोगी मान्छे अब 4वटा मृगौला झुन्याएर हिँड्नुपर्ने कहाँ फिर्केला भन्ने उहाँहरूलाई लागेको थियो। 2 दिन अगाडि डिस्चार्ज भएर केपी ओली ठमठमी हिँडेर आएपछि त उहाँहरू सिरियस बिरामी भएर ओछ्यान परेको सुनियो। अब तर केपी ओली यस्तो अचम्म भनेको प्रचण्ड माधव झलनाथजीहरू सबै हजुर उहाँहरूलाई निकै ठुलो साह्रै ठुलो बिरामी रोग लाग्यो। अब त्यसपछि चाहिँ बल्ल बल्ल बौरिन खोज्दै हुनुहुन्छ। अनि केपी ओली अहिले चाहिँ तपाईँको के भने यो फैसला आइसकेपछि चाहिँ पार्टी फेरि चाहिँ जीवित भइसकेपछि उहाँहरू अहिले 2टा बिलफ बन्दमा हुनुहुन्छ। के बताउनुहोस्? एकदमै प्रष्ट छ कुरा, कुनै यसमा दोहोरो छलफलै गर्न पर्दैन। केपी ओलीलाई समेत डोमिनेट हुने गरी र एमालेमा हाबी हुने गरी हो भने यहाँ फर्केर आउन अहिले पनि तयार हुनुहुन्छ। केपी ओलीले बिचमा कतै लिफ्ट दिनुभयो, वार्ता गर्न खोज्नुभयो, मिलाउने भयो भनेदेखि यहाँ चाहिँ लुरुक्क पर होइन डोमिनेट गर्ने गरी हो भने यहाँ आउने। अब यहाँ आउन सकिएन, केपी ओलीले त्यो मानेन भने देशभरि एउटा सानो सानो शक्ति बनाउने र त्यो शक्ति लिएर फेरि पेरिस डाँडातर्फ जाने भन्ने उहाँहरूको मनसाय छ। 2टै यात्रा अन्धकारमा छन्। किनभने पेरिस डाँडाको यात्रा यो बिचमै असफल भएर देखिसक्यो र अघि पनि मैले भने पेरिस डाँडाको रजगज गरेर बसेको पात्र जुन छन् उनले अर्को कसैलाई त्यो जिम्मा पनि दिँदैनन् आफ्नो जीवनकालभरि र त्यसपछि सकुन्जेल। त्यसकारण त्यहाँ गएर उसको अन्डरमा बस्नु भनेको अर्को बाबुराम हुनु हो, अर्को वैद्य हुनु हो, अर्को विप्लव हुनु हो, अर्को गोपाल किराँती हुनु हो भन्ने कुरा उहाँहरूले चाहिँ बुझ्नु भएको छ। अर्को कुरो के हो त भन्दाखेरि यहाँ केपी ओलीलाई डोमिनेट गरौँला भनेर चाहिँ गर्नलाई यदि उहाँहरूसँग कुनै पनि लोकतान्त्रिक चरित्र छ भने, कुनै पनि उहाँहरूसँग यति पनि कुनै संस्कार छ भने यो पार्टीमा फर्केर सरक्क आउने, बस्ने, महाधिवेशन फेस गर्ने। महाधिवेशनमा उहाँहरूलाई सहानुभूतिले पनि मान्छेले भोट हाल्छन्, मजाले उहाँहरू नेता भएर बस्नुहुन्छ। तर अहिले जुन यात्रा रोज्दै हुनुहुन्छ त्यो त भयङ्कर अँध्यारो गर्ततर्फको यात्रा हो। त्यसबाट अन्धकारमा बाहेक कहीँ पुग्नुहुन्न। उहाँ 6 महिना निलम्बन गरिसक्नुभयो, कसरी आउनुहुन्छ? ओलीजीले प्रयत्न पहलै गर्नु भएन? उहाँ त पार्टीको अध्यक्ष हो, औपचारिक ढङ्गले निमन्त्रणा गरेर वार्ता, किनभने देशको प्रधानमन्त्री पनि हो उहाँ पार्टीको अध्यक्ष, निर्वाचित 9 महाधिवेशनको अध्यक्ष पनि हो। ल अब त अलिकति वातावरण मिलाइदिनु, गरौँ, आगामी दिन फेरि सोच्नुपर्छ, जनताको अन्यथा धारणा बन्न सक्छ भनेर उहाँले प्रयत्न गर्नुपर्ने नि त। उहाँले त प्रयत्न गर्नु भएन, एकपछि अर्को कारबाही गर्दै जानुभयो, पेल्दै जानुभयो। अनि तत्पश्चात उहाँहरू त्यो शक्ति सञ्चयको प्रयत्नमा सायद नगुमोस् योभन्दा भनेर कुनै बार्गेनिङ, तपाईँले भनेको कुरा ठिकै हो कि ओलीजीसँगै कुनै भोलि ठुलो तागतका साथ प्रवेश गरेर पार्टीमा निश्चय नै कब्जा गर्ने हिसाब हुन्छ राजनीति गर्ने मानिसको। यदि केही लागेन भने अब प्रचण्डसँगै मिलेर भयो नि आगामी दिनमा चुनावमा जान सक्ने, या तर बाटो दुवै कठिन छ। तर उहाँका लागि मात्रै कठिन छैन, ओलीजीका लागि पनि किन यसकारण कठिन छ, जब कम्युनिस्ट विभाजित हुन्छन्, तपाईँ खोटाङको मानिस, म ओखलढुङ्गाको मानिस, विभाजनको लाभ त अर्कोले लिन्छ नि त, अनि सिद्धिँदैन। अनि कहाँबाट ओलीजीका लागि चाहिँ अनुकूल हुन्छ बताउनुहोस् त? एउटा कुरो के भने केपी ओलीले यो बिचको अवधिमा चैत 2 गतेका दिन माधव नेपाललाई फोन गर्नुभयो, तपाईँ आउनुहोस् बालुवाटार, तपाईँ र म बसेर छलफल गरौँ र पार्टी मिलाउँ भन्दाखेरि म बालुवाटार आउने हुँ, बालुवाटार आउने देख्नुभयो माधवजीले भन्नुभयो। ठिक छ, कहाँ आउँ त भन्नु न त, म त पार्टीमा लचिलो हुन चाहन्छु, ल भन्नु न त। नम्र स्वरमा भन्नु न ओलीजीले, ओलीजी त एकदम होइन छोटो ढङ्गले आउनु न त भन्नुभयो। माधव नेपालले बोलाएरै उहाँ पार्टी कार्यालय जानुभयो, धुम्बाराईमा छलफल भयो, म एक्लै आउने हुँ,
ठुलो टिम लिएर आउनुभयो, ठिक छ त के भयो त भनेर भन्नुभयो, केपी ओली बस्नुभयो, कुरा मिलेन। उहाँहरू जानुभयो, कुरा केमा मिलेन, उहाँहरू के चाहनु? कुरा के मिलेन भन्दाखेरि उहाँहरू के चाहनुहुन्छ भने अघि भनिहालेँ, यहाँ चाहिँ चान्चुने तरिकाले आउने होइन कि केपी ओलीलाई फेरि हिजोको जस्तो अप्ठ्यारो पार्ने गरी प्रचण्डको साथमा आफू नेतृत्व लिने गरी आउने, एउटा कि प्रधानमन्त्री छोड्नु पर्यो कि अध्यक्ष छोड्नु पर्यो। केपी ओलीले सपाट भन्नुभएको छ, महाधिवेशनपछि अध्यक्ष लिनुहोस्, चुनावपछि प्रधानमन्त्री लिनुहोस्, प्रतिस्पर्धा गर्न आउनुहोस्। केपी ओली दुईचोटि कतिवटा महाधिवेशन उहाँले फेस गरेर छोडेको हो नि त, पर्खेर बस्नुभयो नि त। कि माधव नेपालले पर्खेर बस्नु हुँदैन, अरूले पर्खेर बस्नु हुँदैन त? प्रतीक्षा गर्न सक्नु पर्यो नि राजनीतिमा। अहिले चाहियो, हाताहाती चाहियो, भनेकै बेला चाहियो भन्ने कुरा चाहिँ उहाँहरूको गलत दृष्टिकोण थियो। त्यसले गर्दा उहाँहरू त्यहाँ पुग्नुभयो। अबको हकमा तपाईँले कुरा गर्दै हुनुहुन्थ्यो, एकदमै स्पष्टै छ कुरा। हामी दुईटै कुरामा अभ्यस्त छौँ। एउटा आवश्यक पर्दा विपक्षमा बसेर रचनात्मक भूमिका निर्वाह गर्न हामी अभ्यस्त छौँ। एमाले नै होला सायद 48 पछि सबभन्दा धेरै प्रमुख प्रतिपक्षीको कुर्सीमा बसेको पार्टी। हामीले जनताकै सेवा गऱ्यौँ होला र यत्रा चुनावमा जहिले जितिरहेछौँ हैन। त्यसपछि दोस्रो कुरो के भने हामी सरकारमा बसेर राम्रो काम गर्न पनि अभ्यस्त छौँ, जसले गर्दा हामीले 72 मा राम्रो काम गरेर जित्यौँ, 51 राम्रो काम गऱ्यौँ, त्यसपछि जित्यौँ। भनेपछि के भने हामी त सरकारमा बसौँ कि भोट बढाउँछौँ। अब बाहिर बस्दाखेरि पनि हामी अभ्यस्त नै छौँ, त्यो पनि हामी तयारै छौँ। केपी ओलीले अहिले किन सत्ताका लागि मरिहत्ते गर्नुहुन्न, किन उहाँ जोड गर्नुभएको छैन भन्दा ठिकै छ त, सहयोग गर्छौँ। हाम्रो अब आफ्नो पार्टीको बहुमत त रहेन, अब गठबन्धनको बहुमत थियो, एमालेको त बहुमत थिएन नि। 121 सिट हो हाम्रो, 138 सिट चाहियो बहुमतका लागि, हामीसँग त्यो रहेन। नरहिसकेपछि के भने ठिकै छ, हाम्रा मुद्दामा आधारित भएर कोही आउँछ, हामी सरकारको निरन्तरताको पक्षमा छौँ, 2 वर्ष चलाउने हो। मुलुकमा एउटा प्रधानमन्त्रीले पनि 5 वर्ष, निर्वाचित प्रधानमन्त्रीले 5 वर्ष काम गरेको रेकर्ड छैन। 7 सालदेखि के निरन्तर कहिल्यै छैन। नेपालको अनिर्वाचितहरूले धेरै वर्ष चलाए, जङ्गबहादुर राणाले, भीमसेन थापाहरूले। तर निर्वाचित प्रधानमन्त्री त कसैले पनि चलाउनु पाएन नेपालमा। बाह्य चलखेल त्यही हो, आन्तरिक शक्ति सङ्घर्ष यही हो। 5 वर्ष म चलाउँछु होइन, अब त्यस्तो होइन भने ठिकै छ, बाहिर पनि बस्न तयार छौँ हामी। उहाँले भन्नुभएको छ, सपाट शब्दमा भन्नुभएको छ। अब जहाँसम्म भविष्य के हुन्छ भन्ने कुरा हो नि, विभाजनको पक्षमा लाग्नेहरू, पुरानो पार्टीको लिगेसी छोडेर अर्कातिर लाग्नेहरू, चुनाव चिन्ह छोड्नेहरू कुनै हालतमा पनि उँभो लाग्ने स्थिति छैन। यो ढुङ्गाको अक्षर जस्तो लेखेर दिन सकिन्छ। अर्को कुरो म तपाईँलाई बताउँछु, हामीसँग अहिले 5 वटा यस्ता महत्त्वपूर्ण शक्ति छन् केपी ओलीसँग, हामीसँग। छोटोमै म बताउँछु, एकदम छोटकरीमा, समय धेर भएन। यी चिजहरूले हामीलाई हाम्रो उचाइ स्पष्ट बहुमत ल्याउने गरी उचाइ हुन्छ। एक, सबभन्दा पपुलर शब्द जोडिएको नेकपा एमाले जस्तो पार्टी, जसलाई नचिनेका यो मुलुकमा कोही नागरिक छैनन्। प्रत्येक पल्ट चुनावमा भोट हालेको र जनताले माया गरेको सूर्य चिन्ह जस्तो हामीसँग छ। 3, दृष्टिकोण विचार सिद्धान्तका हिसाबले मदन भण्डारीद्वारा दिइएको 5औं महाधिवेशनमा पारित भएको जनताको बहुदलीय जनवाद जस्तो उत्कृष्ट विचार छ। बिचमा हामीले अलिकति पेन्डिङ राख्नुपर्ने बाध्यता भयो, अब फेरि हामी उजागर गर्छौँ। 4, उच्च मनोबल भएको, राष्ट्रिय स्वाभिमान र राष्ट्रिय विकासको लक्ष्य र अडानसहित अगाडि बढेको एउटा चमत्कारिक लिडरसिप छ केपी ओली जस्तो नेता हामीसँग हुनुहुन्छ। 5, जनतासँग नङ मासु जस्तो सम्बन्ध भएका लाखौँ कार्यकर्ताहरू। एमालेको जतिको जनतासँग सम्बन्ध भएका कार्यकर्ताहरू तपाईँ कोही विश्वमा देख्नुहुन्न, छैनन्। हो, त्यो कार्यकर्ताको शक्ति हामीसँग छ। एउटा तपाईँहरूलाई त्यो विश्वास लाग्छ। अब यसको अर्को पनि एउटा थपिदिन्छु यसमा 2 शब्द। अब 2 वर्ष हामीले काम गर्छौँ, धेरैवटा चुनाव अर्ली इलेक्सनमा गइँदैन, अहिले गइन्न। यदि सरकारको निरन्तरता भयो भने हामी त्यो जाने पक्षमा छैनौँ, किनभने हामीले चुनाव त रहर होइन नि त। चुनाव हामीले अगाडि गर्नुपर्ने कुनै बाध्यकारी स्थितिमा मात्रै गर्ने हो, नभए किन जनतालाई दुःख दिने, किन खर्च गर्ने भन्ने हो। त्यसपछि हामी एउटा घोषणापत्र लिएर जान्छौँ। अस्ति मलाई प्रधानमन्त्रीले एउटा कुरा के भन्नुभयो भने, म खोटाङ जाँदै थिएँ, म हलेसी पुग्छु, प्रधानमन्त्री कार्यक्रम छ भने। ठिक छ, भनिदिनुहोस् एउटा कुरा। अब चुनावका लागि हामीले जारी गर्ने घोषणापत्र र हाम्रा एजेन्डाहरू यस्ता आउँछन्, त्यो सुन्ने बित्तिकै मान्छेलाई अहिले नै गएर एमालेलाई भोट हालिदिउँ जस्तो लाग्छ। बुरुक्कै उफ्रेर मान्छे भोट हाल्न बुथमा आउँछ। त्यसकारण हामीसँग त्यो एजेन्डा हुन्छ भनेर भन्नुभएको छ। यसको लक्षण मैले विस्तृतमा उहाँसँग त्यो कुरा सोध्न पाएको छैन। तर त्यो शब्दले मलाई एउटा चाहिँ झस्का के दियो भने,
भिजन त केपी ओलीसँगै छ, पक्कै केही ल्याउनुहुन्छ भन्ने भयो। त्यसो भइसकेपछि अवश्य पनि यो पार्टी बहुमतका साथ आउँछ र यो अहिले जति बरालिएका मान्छेहरू छन् उहाँहरूले अहिले नै सम्झे हुन्छ वास्तवमा बरालिएर गएर अर्को पार्टी खडा गरेर गुट बनाएर अथवा पेरिस डाँडातर्फ गएर वा छुट्टै समूह खडा गरेर कुनै हालतमा पनि उहाँहरूको राजनीतिक उपलब्धि हुनेवाला छैन। अब जो निलम्बन गर्नुभएको छ नि 4 जना, त्यस्तै कि बाहेक अरूलाई निलम्बन गर्नुहुन्छ कि के गर्नुहुन्छ? गतिविधि त चलिरहेछ, सङ्गठन संरचना बनिरहेछ, सांसदहरू प्रतिनिधि सभाकै सदस्य हुनुहुन्छ, कोही प्रदेशका हुनुहुन्छ, कोही राष्ट्रिय सभाका पनि हुनुहुन्छ, के गर्नुहुन्छ तपाईँहरू बताउनुहोस्? गतिविधि यही हो भने त कारबाहीको पङ्क्ति ठुलो हुन्छ। अब सांसदहरू र जनप्रतिनिधिको हकमा चाहिँ हुइप उल्लङ्घन गरेका दिन कारबाही हुने हो, अन्यथा कारबाही हुँदैन। तर अरू राजनीतिक नेताहरूको हकमा के हो भने यही गतिविधि समानान्तर गर्दै जाने हो भने त्यो गठन गर्नेलाई पनि र त्यो बस्नेलाई पनि कारबाही हुन्छ। अब तपाईँसँग म 2 विषय एकदम संक्षिप्तमा, बहुमत आउँदा यो हविगत भयो, भोलिका दिनमा नेकपा एमाले या केपी ओलीको नेतृत्वको पक्षलाई किन भोट दिने, कम्युनिस्टलाई किन भोट दिने भन्ने जनताको प्रश्नलाई कसरी सन्तुष्ट पार्नुहुन्छ? एक। दोस्रो, जुन महाधिवेशन भनिएको छ नि, अब तपाईँहरूको महाधिवेशनको अध्यक्षको उम्मेदवार को? अघिल्लो प्रश्नमा म जान चाहन्छु। बहुमत हामीले प्राप्त गरेको होइन, हामीले जोडेको पार्टीको जोड्दा बहुमत भयो। अदालतले छुट्याइदिएपछि त हाम्रो चित्र त प्रष्टै आयो नि त, हाम्रो 121 हो, उहाँहरूको चाहिँ नि 53। अब भनेपछि कुरो के हो भन्दाखेरि हामी कसैको पनि बहुमत नआएको स्थिति हो र हामीले जोडेर बहुमत बनाएका थियौँ, त्यो छुट्टियो। यति बुझ्नु पर्यो र प्रचण्डसँग काम गर्न नसकिने रहेछ भन्ने बुझेपछि हामी जनतालाई के भन्छौँ भने हाम्रो आफ्नै बहुमत आयो, हामी आफ्नै नेतृत्वमा सरकार चलाउन पायौँ भने अहिले जसरी कामहरू गरेका छौँ नि हामीले, यो कामहरूको फेरिस्त यहाँ तपाईँलाई बताउँदा अर्को 1 घन्टा लाग्छ। म जान्न त्यसमा हामीले गरेका कामहरूको कुरो गर्दाखेरि अघि 1-2वटा कोट्याइयो मात्रै। त्यो कामको कारणले पनि जनताले हामीलाई भोट हाल्छन् र केपी ओलीको नेतृत्वमा यो पार्टी सरकार अगाडि बढ्छ अब भनेर भन्छौँ हामी। अब यसपछि के हुन्छ भन्ने जहाँसम्मको कुरा हो, नेतृत्व अध्यक्षको कुरा के हो भने निसन्देह अबको अध्यक्ष पनि केपी शर्मा ओली नै हो र अब नेकपा एमालेको आउने बहुमतको प्रधानमन्त्री पनि केपी ओली नै हो। अब म एकदम संक्षिप्तमा है, जुन नैतिकताको तपाईँले कुरा गर्नुभयो, देशभक्तिको तपाईँ कुरा गरिरहनु भएको छ, प्रतिनिधि सभा उहाँले विघटन गर्नुभयो, तत्पश्चात उहाँको कदम असंवैधानिक भनेर सर्वोच्च अदालतले फैसला गरे पश्चात नैतिक हिसाबले उहाँले राजीनामा गर्नु पर्थ्यो कि पर्दैन थियो? 1। नम्बर 2, तपाईहरू जो नयाँ पुस्ताका मानिसहरू हुनुहुन्छ नि, सधैँ पुराना पुस्ताका मानिसहरूको फेर समातेर किन हिँड्नुहुन्छ र तपाईहरू आफूलाई नेता हौँ भनेर दाबी गर्ने आधार के रह्यो? 2। तेस्रो, जहाँसम्म नैतिकताको तपाईँ कुरा गरिरहनु भएको छ, तुलनात्मक ओलीजी भन्दा अरू जो भनिरहनु भएको छ, तपाईहरूको पार्टी कार्यालय यति होल्डिङ्सको अफिसमा बस्यो शेर्पाजीकोमा, अहिले अर्को मारवाडीको घरमा गएको छ, जसका बारेमा बगरेलती बजारभरि सामाजिक सञ्जालमा अनेकौं विषयहरू आएका छन्। त्यो नैतिकता कहाँ गयो? अनि जुन स्थितिमा नेपालको राजनीति फसेको छ, आगामी दिनमा यसले स्थिरता प्राप्त गर्छ भनेर ढुक्क हुने आधार पनि केही छ? कृपया छोटकरीमा मसँग यति भने म एउटा तपाईलाई प्रश्न गर्न चाहन्छु श्रोताहरूलाई पनि। हाम्रो पार्टी कार्यालय धुम्बाराईमा जुन बस्यो भाडामा भूकम्पपछि हाम्रो बल्खुको पार्टी कार्यालय भत्कियो, त्यो चाहिँ के हो भने फराकिलो ठाउँ र हामीलाई पुग्ने जमिन हेरेर हामीले लिएको हो। त्यो यति होल्डिङ्सको होइन, पासाङ लामु फाउन्डेसनको हो त्यो। र पासाङ लामु जो सगरमाथा चढ्दाखेरि पहिलो नेपाली सगरमाथा आरोही हुनुहुन्थ्यो, उहाँको मृत्यु भयो। उहाँको चाहिँ फाउन्डेसनको नामको जमिन हो, त्यो एउटा पवित्र संस्थाको हो, त्यसलाई अरूसँग जोड्न मिल्दैन र हामी अहिले त्यहाँबाट सर्न खोज्यौँ। यस कारणले कि त्यहाँ रिङ रोड विस्तार हुँदैछ र त्यो रिङ रोड विस्तार हुने क्रममा चाहिँ त्यसको हाम्रो अहिलेको त्यो अफिसको छेउसम्म पनि त्यो संरचना भत्किन्छ, पार्टी कार्यालय चलाउन मुस्किल हुन्छ भनेर हामी थापाथली सर्न लाग्यौँ। अब त्यो घर कसको हो भन्ने कुरा चाहिँ माडबारी भनेको चाहिँ सुन्ने बित्तिकै गलत भन्ने त होइन, माडबारी नै उहाँका जो समाचार मिल्दैन।
किनभने माडवारी समुदाय पनि नेपालको नागरिक अलिकति म बताउँछु नागरिक नेपाली नागरिकै हुन् नेपालको विकासमा उहाँहरूको ठुलो योगदान छ उहाँहरू उद्यमशीलतामा विश्वास गर्नुहुन्छ ठुल्ठुला उद्योग कल कारखानाहरू पनि छन् अब मिल्दोजुल्दो घर त्यहाँ भेटियो गइयो तर हामी त्यहाँ बसेका कारणले कुनै पनि किनार्थ पनि उहाँहरूले कुनै प्रिफरेन्स राज्यको तर्फबाट पाउनुहुन्न भोलि तपाईँहरूले बाहिर ल्याइदिँदा हुन्छ उहाँलाई कुनै कर छली गरियो वा उहाँले चाहिँ तिर्न लागेको पैसा छुट गराइयो यस्ता कुराहरू कहीँ पनि बाहिर आयो भने भनिदिए हुन्छ अझ म तपाईँलाई अर्को एउटा कुरा बताउँछु हाम्रो पार्टी कार्यालय सर्नुभन्दा अगाडि त्यहाँ त संयुक्त राष्ट्र सङ्घको युएनको अफिस रहेछ भने युएनको अफिस चाहिँ बस्न मिलो अनि पार्टी कार्यालय सर्दाखेरि चाहिँ पार्टी कार्यालयलाई मुछियो नि त्यो एकदमै गलत कुरा हो हुन चाहिँ के हो भने नेपालमा देखिएको भन्दा रहस्यमा ज्यादा विश्वास गरिन्छ अब हामी के बुझ्छौँ भने एउटा नेपाली नागरिकको घर हो त्यो पार्टी कार्यालयलाई मिल्दोजुल्दो भयो हाम्रो यसलाई स्पेस पुग्दो भयो भौतिक हिसाबले हामीलाई उपयुक्त भाडा पनि तिर्नुपर्छ भाडा तिर्नुपर्छ बकाइदा तिर्छौँ हामी तपाईँहरूलाई भोलि पर्सि रसिद देखाइदिउँला हामी किन चाहिँ गर्छौँ होइन अब कसैले कममा दिन पनि सक्छ पार्टीलाई माया गर्न सक्छ कोही केपी प्रति अगाध आस्था गरेर एमाले प्रति विश्वासले दिन सक्छ अब त्यो चाहिँ लिनै नहुने भन्ने त होइन होला गाउँतिर मेरै गाउँतिर खोटाङतिर पनि कतिपय पालिकाहरूमा आफ्ना शुभेच्छुकले घर दिइरहेका हुन्छन् अब हामी लिन सक्छौँ त्यो त्यसलाई शङ्काको विषय बनाउनु हुँदैन अब तर त्यस कारणले उहाँले राज्यबाट किञ्चित पनि छुट पाउनुहुन्न यति कमिटमेन्ट गर्नुभयो अनि यो नैतिक प्रश्न जो अब जहाँसम्म नैतिक प्रश्नको कुरा आयो बडा गजबको कुरो के छ भने दुईटा कारणले प्रधानमन्त्रीले राजीनामा दिनु हुँदैन एउटा 74 सालको जनादेश के हो भने र मतादेश के हो भने केपी शर्मा ओली यो मुलुकको 5 वर्षको प्रधानमन्त्री हो र तुलनात्मक रूपमा उहाँले यो मुलुक परिवर्तन गर्न सक्नुहुन्छ भन्ने जनताको चाहना हो त्यो जनमतलाई बेवारिसे बनाएर उहाँले बीचमा छोडेर हिँड्न मिल्दैन नम्बर 1 नम्बर 2 सर्वोच्च अदालतको 11 गतेको फैसला हैन 5 गते फागुन 5 गतेको फैसला पनि के हो त भन्दाखेरि राजनीतिक प्रश्नको निरूपण संवैधानिक प्रश्नको निरूपण हामीले गर्यौं सर्वोच्चबाट अब राजनीतिक प्रश्नको निरूपण तपाईं संसद बोलाएर गर्नुस् भनेर अदालतले फैसला गर्यो त्यहाँ एउटा अर्को पनि बुँदा छ यही कारणले यो कुनै चाहिँ नैतिक प्रश्न पनि होइन अथवा चाहिँ उहाँको नैतिक प्रश्न यसबाट चाहिँ प्रधानमन्त्रीको वा कसैको चाहिँ नैतिक प्रश्न पनि झल्किँदैन यो चाहिँ के हो भन्दाखेरि विघटन गर्ने कुरा चाहिँ अर्को सरकारको विकल्प छौन्जेल विघटन गर्न पाइँदैन भन्ने चाहिँ सर्वोच्चको त्यो मनसा आएको थियो र संसदमा जानुस् भनेर प्रधानमन्त्रीलाई सर्वोच्चले भनेपछि उहाँले संसद बोलाउनु भयो अब हिजो अस्ति उफ्री अहिले छोड भरै छोड भन्नेहरू समर्थनै फिर्ता लिँदैनन् के चिजले बन्धनले बाँधेको छ त्यो रहस्यको पोकै खुलाउन सकिएन अब त्यही केपीएललाई प्रचण्डजीलाई भन्दै हुनुहुन्छ तपाई 1 मिनेट पनि केपीएललाई देख्न नचाहने प्रधानमन्त्रीको कुर्सीमा हैन अब प्रचण्डजी सरकारलाई दिएको समर्थन फेरि फिर्ता लिन हुन्न हैन अब फिर्ता लिनलाई बडो थर काम्नुहुन्छ के हो अब अचम्म लाग्छ क्या अब कुरो के हो भन्दाखेरि यसमा देखिएको चाहिँ नि अब उहाँहरूलाई डर फेरि बाद चुनावमा पो जान्छन् कि अब चुनावमा गयो भने त सर्वनाश सिद्धिन्छौँ अब चुनावमा 0 हुन्छ अब यो 0 हुने ठाउँमा किन जाने भनेर चाहिँ प्रचण्डजीहरू 0 हुनुहुन्छ भन्न 0 हो अकाट्य कुरा छ माधवजीहरू उहाँहरू त अब भनिहाले यहाँ आउनुभयो भने राम्रै हुन्छ नि हामी टिकट दिनुहुन्छ यता फर्किनु व्यापक सम्मान ससम्मान जित्नेहरूले टिकट पाउनुहुन्छ केपीएलले कुनै पूर्वाग्रह राख्नुहुन्न हस् धन्यवाद छ है त आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो विशाल भट्टराई मुख्य सचेतक नेकपा एमाले पार्टीका केन्द्रीय सदस्य समसामयिक विषयलाई केन्द्रमा राखेर गरेको कुराकानी म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर यो हो टेलिभिजन हेर्दै रहनुहोला नमस्कार यो हो बहसको साथमा कामना सेवा विकास बैंक प्रगतिको आधार कामना सेवासँगको कारोबार Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. Garima Vikas Bank. Access to all. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा